नमस्कार, म पवित्र लामा। यतिखेर म रुकुम घटनाको थप विशेष जानकारीको लागि जोडिएको छु। एकदमै खतरनाक व्यक्ति, राजनीतिक दलका व्यक्ति, अहिलेका प्रमुख, त्यहाँ जौराहारी नगरपालिकाका मेयर र जनार्दन शर्माको भाइ मेयर विशाल शर्माको नाम लिनको लागि धेरैले डर मान्नु हुँदो रहेछ। त्यहाँको स्थानीय लगायत धेरैजना त्यहाँका प्रत्येक व्यक्तिहरू चाहिँ मेयरको डरमा चाहिँ बाँचिरहनु भएको रहेछ होइन। र मलाई डर लागिरहेको छैन र रुकुम घटना थप रहस्यमय बन्दै गएको छ, जसमा नवराज विक लगायत धेरै युवाहरूले आफ्नो ज्यान गुमाएको छ। र त्यो घटनामा संलग्न व्यक्तिहरूले अहिले र राजनीतिक दलको आडमा केही राजनीतिक दलका व्यक्तिहरूले चाहिँ यो घटनालाई लुकाउनको लागि केही प्रमाणहरू नष्ट गरिने तयारीमा रहेछन्। यो खबर मलाई प्राप्त भएसँगै म यतिखेर लाइभमा जोडिएको छु, किनकि म अलिकति काठमाडौँभन्दा पर छु। त्यही भएर म परिवर्तन मिडिया मार्फत त्यहाँ रिपोर्टिङको लागि जानको लागि मलाई धेरैले पहल गरिराख्नु भएको छ। त्यहाँको स्थानीय र त्यहाँका पीडित व्यक्तिहरू र विभिन्न शुभचिन्तकहरूले मलाई जाजरकोट जानको लागि एकदमै पहल गरिराख्नु भएको छ। पक्कै पनि म केही समयपछि 1-2 दिन पछाडि म जाजरकोट पुग्नेछु। हाम्रो परिवर्तन मिडियाको टिम र त्यहाँ पुगेर विशेष थप रिपोर्टिङ गर्नेछु र त्यहाँ कुनै पनि प्रमाण नष्ट गर्न दिइने छैन र त्यहाँ हामीले गर्नुपर्ने दबाब पक्कै पनि गरिनेछ। र केही थप जानकारीहरू आएको छ मलाई र ती जानकारी म तपाईहरू समक्ष राख्नको लागि चाहिँ म लाइभमा जोडिएको छु। आज सबैजनालाई सेयर गरिदिनु होला। र विशेष मलाई चाहिँ यो भनौँ न एकदमै खतरनाक व्यक्ति, राजनीतिक दलका व्यक्ति, अहिलेका प्रमुख, त्यहाँ जौराहारी नगरपालिकाका मेयर र जनार्दन शर्माको भाइ मेयर विशाल शर्माको नाम लिनको लागि धेरैले डर मान्नु हुँदो रहेछ। त्यहाँको स्थानीय लगायत धेरैजना त्यहाँका प्रत्येक व्यक्तिहरू चाहिँ मेयरको डरमा चाहिँ बाँचिरहनु भएको रहेछ होइन। र मलाई डर लागिरहेको छैन र म त्यहाँसम्म पुगेर पनि मेयर समक्ष म पुग्नेछु र मेयर विशाल शर्मालाई सम्पर्क गर्ने प्रयास पनि मैले गरिरहेको छु। पक्कै पनि उहाँबाट थप केही जानकारी प्राप्त हुनेछ भन्ने कुरामा म विश्वास मैले लिएको छु, किनकि म एउटा सचेत नागरिक हो र एउटा मिडियाकर्मीको हिसाबले पनि यो विषयमा मैले गम्भीर तरिकाले सोच्नुपर्छ जस्तो मलाई लाग्यो। त्यही भएर पनि म लाइभमा पटक पटक जोडिएको छु। हिजो पनि मैले विशेष कुराकानी लाइभमा राखेको थिएँ। यहाँका घटनामा संलग्न व्यक्तिहरूले कस्ता कस्ता प्लानहरू गरिरहेका छन् र पहिला चाहिँ कस्तो कस्तो घटनाहरू घटाएका रहेछन् भन्ने कुरामा पनि मैले जानकारी तपाईँहरू समक्ष राखेको थिएँ। र आज मैले थप जानकारी प्राप्त भएको छ। एकजना युवा समाजसेवी जाजरकोटकै एकजना युवा हुनुहुन्छ हेमराज गिरी, उहाँले चाहिँ मलाई थप केही जानकारी दिनुभएको छ। र त्यहाँको मेयर विशेष यसमा अनुसन्धानको घेरामा तानिनु पर्ने भनेको त्यहाँका मेयर जनार्दन शर्माका भाइ मेयर विशाल शर्मालाई चाहिँ अनुसन्धानको घेरामा चाहिँ यतिखेर ल्याउनु पर्ने जस्तो देखिएको छ। यसको लागि विशेष जोड दिनको लागि म दलित सङ्घका व्यक्तिहरूदेखि लिएर विभिन्न सङ्घ संस्थाको व्यक्तिहरूलाई पनि पहल गर्नेछु र यसमा विशेष ध्यान दिनुपर्छ, किनकि वडाध्यक्ष डम्बरबहादुर मल्ल जो चाहिँ यो घटनामा विशेष रूपमा संलग्न रहेको थियो, जनप्रतिनिधि जसलाई जनताले जिताएर भोट दिएर त्यो ठाउँमा वडाध्यक्ष बनाएका थिए। पूर्व माओवादीका जनप्रतिनिधि हुनुहुँदो रहेछ जुन डम्बरबहादुर मल्ल। र डम्बरबहादुर मल्लले चाहिँ मेयर विशाल शर्मासँग सल्लाह गरेर नै यो घटनालाई यस्तो बनाएको भन्ने कुरा पनि बाहिर आएको छ, यो सुन्नमा आएको छ। यो त्यसैले डम्बरबहादुर मल्ल एउटा जनप्रतिनिधि, वडाध्यक्ष, उहाँले त्यत्तिकै त यो घटना त्यत्तिकै त त्यस्तो अमानवीय हरकत त देखाउनु भएन होला होइन, केही न केही त छ त्यहाँभित्र। उहाँले मेयरसँग पनि सल्लाह गर्नुभएको होला, मेयरले पनि गरिदिनुहोस् न त के भयो र भनेर भन्नुभयो होला। योभन्दा अगाडि पनि जाजरकोटमा यस्ता घटनाहरू पटक पटक घटिएको रहेछ। योभन्दा 10 वर्ष अगाडि, 9 वर्ष अगाडि, 8 वर्ष अगाडि पनि त्यहाँ धेरै मानिसको हत्या भएको रहेछ। र हत्या किन भयो आजसम्म पनि रहस्यमय हत्या, कसैले थाहा छैन। किन हत्या भइरहेको छ त मानिसको? त्यहाँका मान्छेहरूले किन मानिसलाई पटक पटक मारिरहेका छन् त? योभन्दा अगाडि पनि हेमराज गिरीकै आफन्त पनि उहाँ मार्नु भएको रहेछ त्यहाँबाट होइन। र त्यहाँ खोला अलि तल रहेछ र त्यहाँ खोलामा जानको लागि चाहिँ एकदमै अप्ठ्यारो थियो अरे पहिलाको बेला चाहिँ होइन। पहिला जुन बाटोहरू नआउँदाखेरि चाहिँ
र मान्छे मारेर फालिदिने अनि चिप्लेर लडेर चाहिँ भेरी नदीमा हाम फाल्यो चिप्लेर लडियो भनेर चाहिँ त्यहाँका मान्छेहरूले चाहिँ भनिदो रहेछ। एकदमै विगत ठाउँ जहाँ शिक्षा अहिले त पुगिसकेको रहेछ होइन, तर त्यति धेरै चाहिने जति चाहिँ पुगेको रहन्छ। मानिसको दिमागमा चेतना चाहिँ पुगेको रहेन रहेछ, अझै सचेतना चाहिँ जगाउनु पर्ने नै देखिएको छ होइन। पटक पटक मानिसको हत्या किन भइरहेको छ प्रश्न यहाँनिर छ। त्यसैले विशेष त्यहाँका जनप्रतिनिधि मेयर विशाल शर्मालाई अनुसन्धानको घेरामा ल्याइनुपर्छ र त्यहाँका वडाध्यक्षलाई अहिले हिरासत मुक्त गरिएको छ भन्ने कुरा बाहिर आएको छ। यो एकदमै गलत गर्नुभयो। फेरि पनि डम्बरबहादुर मल्ललाई हिरासतमा लिएर अनुसन्धानको घेरामा राखिनुपर्छ र मान्छेको हत्या भएको छ। त्यसैले यो मृत्यु त्यत्तिकै बिलाउन र सेलाउन नदियोस्, हाम्रो चाहना यति हो र हाम्रो धर्म पनि यही हो। सत्य कुराहरू चाहिँ बाहिर आउनुपर्छ र पटक पटक त्यो ठाउँमा मानिसको हत्या किन भइरहेको छ त, यो कुरा यसको गहिराईसम्म पुग्न जरुरी छ। विशेष किनकि त्यहाँका जनप्रतिनिधिहरू देखेर त्यहाँका ठाउँका मान्छेहरू, त्यहाँको स्थानीयहरू चाहिँ एकदमै डर मान्नु हुँदो रहेछ होइन। कति व्यक्तिहरूले मलाई मेसेन्जरमा आएर फोन कल गरेर पनि मलाई धेरै जानकारीहरू दिनुभएको छ। तपाईँ त्यो ठाउँमा पुग्नुहोस्, हामीले गर्नुपर्ने लगायत सबै सहयोग र साथ दिनेछु र जानकारी पनि तपाईँलाई दिनेछु भनेर मलाई धेरैजनाको फोन आएको छ यतिखेर। त्यसैले म पुग्नेछु, पक्कै पनि जाजरकोटमा पुग्नेछु र त्यहाँको सत्य तथ्यलाई बाहिर ल्याउने प्रयास मैले अवश्य पनि गर्नेछु र तपाईँहरूले पनि यसमा मलाई साथ दिनुहोला। म सबैसँग एकदमै आज सबैसँग हात जोडेर नै सम्पूर्ण मेरो शुभचिन्तकहरू र सम्पूर्ण सचेत नागरिकप्रति भन्न चाहन्छु, तपाईँहरूको साथ मलाई एकदमै धेरै जरुरी छ र त्यो ठाउँसम्म पुग्नको लागि पनि। र त्यहाँको मेयर एकदमै डेन्जर छ भनेर मलाई त्यो खबर पनि आएको छ। नाम लिने बित्तिकै त्यहाँ त मान्छेको हत्या हुन्छ, त्यहाँ त मेयरको नाम लिनु हुँदैन, वडाध्यक्षको नाम लिनु हुँदैन भन्ने कुरा पनि आइरहेको छ। त्यसैले यो मैले डराउनु पर्ने, हामी डराउनु पर्ने आवश्यकता देख्दिनँ, तर पनि मूर्खसँग केही गरेर लाग्दैन भन्छ नि त। तर सम्पूर्ण नेपाली जनताको साथ हामीलाई छ। त्यसैले पक्कै पनि त्यहाँको सत्य तथ्य कुराहरू बाहिर आउनुपर्छ र मेयर समक्ष कुरा गर्ने प्रयास मैले गरिरहेको छु। यदि उहाँसँग सम्पर्क भयो, कुराकानी भयो भने उहाँले थप के जानकारी दिनु हुँदो रहेछ र त्यो कुरा पनि म तपाईँहरू समक्ष लाइभमा आएर नै गर्नेछु र तपाईँ सबैजनाले साथ दिनुहोला। त्यो ठाउँमा म अवश्य जानेछु र गएर त्यहाँ सत्य तथ्य पत्ता लगाउने प्रयास गर्नेछु। अरू धेरै मिडियाका साथीहरू पनि त्यहाँ पुग्नु भएको छ, उहाँले पनि सत्य तथ्य बाहिर ल्याउने काम गरिराख्नु भएको छ र आज अहिले भर्खरै मलाई जानकारीहरू आएको कारणले चाहिँ त्यहाँका केही प्रमाणहरू रहेछन्, त्यो प्रमाणहरू नष्ट गर्ने जमर्को त्यहाँका जनप्रतिनिधिहरूले गरिरहेका छन्। सबैजना डराउने हुन्छ नि, जनप्रतिनिधि त्यहाँसम्म पुर्याउने नै नेपाली जनता, नेपाली नागरिक, त्यहाँका नागरिक, अनि त्यही आफूले जिताएर पठाएका जनप्रतिनिधि देखेर डराउनु पर्ने त्यहाँका जनता। कस्तो समाज, कस्तो देश हामी है, कस्तो देशमा छौँ हामी, एकदमै दुःख लागिरहेको छ होइन। आकाङ्क्षा पोखरेल बहिनीले सधैँ साथ छ दिदी भनेर पठाउनु भएको छ कमेन्ट, धेरैजनाले हेरिराख्नु भएको छ। तपाईँ सबैजनाको साथ यतिखेर जरुरी देखिन्छ, किनकि यो घटनाको गहिराईसम्म पुग्नुपर्ने जरुरी देखिन्छ यो बेलामा। किनकि योभन्दा पहिला पनि रुकुम र जाजरकोटमा त्यही ठाउँमा जहाँ नवराज विक लगायत धेरैजना युवाले ज्यान गुमाएको थियो, त्यही ठाउँमा योभन्दा धेरै वर्ष अगाडि पनि मानिसको मृत्यु चाहिँ पटक पटक भएको रहेछ भन्ने कुरा पनि जानकारी आएको छ है। यसमा पनि विशेष रूपमा प्रहरी पनि जनप्रतिनिधिसँगै मिलेको भन्ने कुराहरू आइरहेको छ। यस्तो नहोस् है। आशत गुरुङ दिदीले गुड लक एन्ड टेक केयर योर सेल्फ अलवेज नानी भन्नुभएको छ। थ्याङ्क यू सो मच दिदी। र धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ। धेरैजनाले गणेश बहादुर विष्टले वडा अध्यक्षलाई त फाँसी दिनुपर्छ, किनकि आफै एउटा जनप्रतिनिधि भएर त्यस्तो कार्य गर्नु राम्रो होइन भनेर गणेश बहादुर विष्टले भन्नुभएको छ। एकदमै तपाईँ हामी सबैजनाले यसको लागि जोड दिनको लागि आवश्यक छ यतिखेर। र धेरै कुराहरूको जानकारी मलाई आएको छ। त्यो प्रमाणहरू नष्ट नगरियोस्, अपराधीलाई उम्किन नदियोस् र मानिसको हत्या किन भयो भनेर प्रश्न उठाउने ठाउँ धेरै छ। यो प्रश्न पटक पटक गर्न मन लाग्छ, किनकि मान्छेको हत्या नै किन गर्छ त मान्छेले? केही न केही त्यहाँको रिजन त छ। सुषमा कार्कीलाई लिन गएकै भरमा, सुषमा कार्कीलाई माया गरेर लिन गएकै भरमा त हत्या यहाँ, त्यो पनि एउटा कारण हुनसक्छ। त्यो पनि एउटा कारण र अर्को पनि कारण हुनसक्छ, किनकि मान्छेले धेरै दिमाग लाउँछन् नि त होइन। र धेरै कारणहरू हुनसक्छ र अर्को कारण पनि खोज्न जरुरी छ। र नवराज विकहरू यहाँबाट घरबाट हिँडिसकेपछि सुषमा मल्ललाई लिन
बीच बाटोमा पुग्न लाग्दाखेरि नै खबर गाउँमा प्राप्त भएको थियो अरे। त्यो पनि मल्ल परिवारकै केही व्यक्तिले, पसल होटेल थापेर बसेका बीच बाटोको व्यक्तिले चाहिँ मल्ल परिवारलाई खबर गरेका थिए अरे, यो यस्तो यस्तो मान्छेहरू त्यो ठाउँमा आउँदैछ है भनेर। र त्योसँगै उनीहरू चाहिँ तयारी भएर बसेको रहेछ कि यो मान्छेहरूले कसरी के गर्ने भनेर। र उहाँले खबर पनि गर्नुभएको रहेछ वडा अध्यक्ष डम्बरबहादुर मल्लजीलाई, जनप्रतिनिधिलाई। र उहाँले त्यत्तिकै त यो कदम चालेन होला, मेयरको पनि हात छ, जनप्रतिनिधि हो त्यो नगरपालिकाको। त्यसैले मेयरलाई पनि आफन्त भनेर हुँदैन, मेयरलाई पनि अनुसन्धानको घेरामा ल्याउनुपर्छ। मैले हिजो पनि भनेको थिएँ, मल्ल परिवार मेयर विशाल शर्माका ससुराली गाउँका रहेछन् है। विशाल शर्माका श्रीमतीका माइतीपट्टिका रहेछन् सुषमा मल्ल परिवार। त्यही भएर पनि यो घटना लुक्न सक्छ, यो प्रमाणहरू नष्ट हुन सक्छ। यस्तो गर्न नदिनको लागि तपाईँ हामी सबैजनाले पहल गर्न जरुरी छ यो बेलामा, किनकि मान्छेको हत्या भएको छ। यो हत्या हुनु हुँदैन थियो तर भयो। भोलिका दिनमा अर्को मान्छेको हत्या हुनबाट हामीले जोगाउनुपर्छ। त्यसैले त्यो ठाउँलाई विशेष नियन्त्रणमा लिनुपर्छ र विशेष निगरानीमा राख्नुपर्छ यहाँ। र योभन्दा पहिलाका घटनाका विषयमा पनि त्यहाँका मान्छेहरूको कसरी हत्या भएको थियो त्यसमा पनि विशेष अनुसन्धान हुन जरुरी छ। यसमा पनि मैले पहल गरिरहेको छु। र एकजना व्यक्ति हुनुहुन्छ, उहाँले मलाई खबर गर्नुभएको थियो, हेमराज गिरी हुनुहुन्छ। उहाँले धेरै कुराहरू मलाई जानकारी दिनुभएको छ। त्यही कुराहरू मैले तपाईँहरू समक्ष राखेँ। अरू धेरैजनाले मलाई फोन गर्नुभएको छ, मेसेज पठाउनु भएको छ, पवित्राजी तपाईँ पुग्नु पर्यो, जसरी भए पनि पुग्नु पर्यो भनेर। अवश्य पनि म जाजरकोट पुग्नेछु। यसको लागि तपाईँ सबैजनाको साथ मलाई जरुरी छ। र थप केही कुराहरू भयो भने म तपाईँहरू समक्ष लाइभमा जोडिनेछु। यो घटनालाई त्यत्तिकै सेलाउन दिनु हुँदैन। तपाईँ हामी सबैजना जसरी हुन्छ पहल गरिदिनु होला र अपराधीलाई कडाभन्दा कडा कानुनी रूपमा कारबाही हुनुपर्छ। त्यो ठिक छ, त्यो हुनुपर्छ, तर पनि मान्छेको हत्या पटक त्यो ठाउँमा किन भइरहेको छ त्यसको कारण खोज्न पनि जरुरी छ। भोलिका दिनमा अर्को मान्छेको पनि हत्या हुन सक्छ। त्यसैले हामीले रोक्न जरुरी छ। र जुन योभन्दा पहिला हत्या भएका व्यक्ति र अहिलेको यो घटनामै संलग्न केही व्यक्ति नेपाल बाहिर रहेको कुरा पनि अहिले हामीलाई प्राप्त भएको छ होइन। त्यो व्यक्ति चाहिँ अहिले एमबिबिएस अध्ययनको लागि चाहिँ बाहिर रहेको कुरा पनि बाहिर आएको छ। त्यही व्यक्तिको योजना सँगसँगै धेरै कारणहरू रहेछ यो नवराज विक लगायत धेरै युवाहरूको हत्या हुनुको पछाडि होइन। र त्यो कारण हामी सबैजनाले बुझ्न र खोल्न जरुरी छ। यसमा तपाईँ सबैजनाले साथ दिनु होला भन्न चाहन्छु। र म विशेष मेयर विशाल शर्मालाई अनुसन्धानको घेरामा ल्याउनुपर्छ भनेर म यतिखेर विशेष थप लाइभमा जोडिएको छु। किनकि जनप्रतिनिधि डम्बरबहादुर मल्ललाई थाहा हुने कुरा मेयर विशाल शर्मालाई थाहा हुँदैन। विशाल शर्माजी, तपाईँले जनताले जिताएर त्यो ठाउँमा पुग्नु भएको, तपाईँ आज तपाईँ देखेर त्यो ठाउँको जनता डराउनु पर्ने कस्तो स्थिति सिर्जना गर्नुभएको तपाईँले? तपाईँ कहाँको मेयर, कुन मेयर, के को लागि मेयर बन्नुभएको तपाईँ? आज तपाईँ आफै जनप्रतिनिधि भएर जनताले जिताएर त्यो ठाउँमा भोट दिएर पठाउने मेयर आज जनतालाई तर्साएर धम्क्याएर थर्काएर राख्ने त्यो ठाउँमा अब तपाईँको धम्की, तपाईँको तर्साई देखेर अब कुनै पनि नागरिक तर्सिनेवाला र धम्कीमा डराउनेवाला छैन। त्यसैले अब तपाईँ पनि सचेत हुन जरुरी छ। विशेष हामी डराउने भन्दा पनि अब तपाईँ डराउनु पर्ने बेला आएको छ। भोलि तपाईँलाई जनताले लखाट्नेछन्, त्यो ठाउँबाट, त्यो पदबाट हटाउनेछन्। त्यसरी त्यही जनताले जिताएर त्यो ठाउँमा पुर्याएर त्यही जनताले थर्काएर राजनीतिक दलको आडमा जनार्दन शर्मा आफ्नो मेरो दाई ठुलो पदमा छ भन्दैमा, म ठुलो पदमा छु भन्दैमा दादागिरी गर्न पाइँदैन। तपाईँको दादागिरी कहिलेसम्म? बन्द गर्नुहोस् त्यो दादागिरी। सक्नुहुन्छ भने नवराज विकका हत्याराहरूलाई कानुनी रूपमा कडा कारबाही गरेर देखाउनुहोस्। वडा अध्यक्ष डम्बरबहादुर मल्ललाई निलम्बित गर्नुहोस्। डम्बरबहादुर मल्ललाई कडाभन्दा कडा कानुनी कारबाही दिलाएर देखाउनुहोस् र यो घटनाको निचोड निकालेर तपाईँले देखाउनुहोस्। मात्रै तपाईँलाई मेयर विशाल शर्मा भनेर हामी भन्न गर्व लागोस्। एउटा जनप्रतिनिधि, नगरपालिकाको हितको लागि काम गर्नुपर्ने व्यक्ति, जनताको समस्यालाई बुझेर काम गर्नुपर्ने व्यक्ति, तपाईँ आफै दादागिरी जमाएर बस्नुहुन्छ त्यो ठाउँमा। यो कुरा मेयर समक्ष पुग्नेछ, अवश्य पनि मैले आश गरेको छु।
त्यहाँका धेरै नागरिकले मलाई यो लाइभमा आउनको लागि पनि पहल गर्नुभएको थियो। त्यसैले पनि म यतिखेर लाइभमा जोडिएको छु र मेयर विशाल शर्मालाई मेरो चेतावनी, तपाईँ डराउनुहोस्। अब नेपाली जनता अब डराउनेवाला छैन। अब नेपाली नागरिक सचेत भइसके। म पनि हिजो एउटा जनप्रतिनिधि हो। हिजो जनप्रतिनिधिमा स्थानीय चुनावमा जुन बेला तपाईँ उठ्नु भएको थियो त्यो बेला म पनि उठेको थिएँ। म पनि उपमेयरमा उठेको थिएँ र आज म एउटा स्वतन्त्र नागरिक हुँ र स्वतन्त्र नागरिक भएर आज म सत्यको पक्षमा उभिएको छु र म एउटा मिडियाकर्मी हुँ र मैले 8 वर्ष मिडियामा काम गर्दै आएको छु र मैले सत्य तथ्य पत्ता लगाउनको लागि धेरै पहल गरेको छु। धेरै ठाउँमा मान्छेको कुटाइ पनि खाएको छु। धेरै ठाउँमा मान्छेले थुनिएर पनि राखेको छ। यस्तो धेरै समस्याहरू झेलेर आज म यो ठाउँसम्म आएको छु र यो घटनाको जडमा पुग्ने प्रयास पनि म अवश्य गर्नेछु। मेयर विशाल शर्माजी, तपाईँ अब सचेत हुन जरुरी छ। यदि तपाईँ साँच्चीकै मेयर हुनुको गर्व तपाईँ गर्नुहुन्छ, तपाईँ मेयर हो, आफ्नो कर्तव्य आफ्नो दायित्व नबिर्सनुस्। तपाईँले गर्नुपर्ने दायित्व र कर्तव्यबाट तपाईँ नभाग्नुस्। यदि तपाईँ साँच्चीकै जनताको मेयर हो भने जनतालाई त्यसरी तर्साएर दादागिरी गरेर त्यो ठाउँमा नबस्नुस्। र जनार्दन शर्मालाई पनि मेरो प्रश्न हो, जनार्दन शर्मालाई पनि मेरो चेतावनी छ। तपाईँ एउटा सत्तामा बसेका एउटा व्यक्ति भएर पदमा छ भन्दैमा दादागिरी जमाउँदै यो गर त्यो गर भनेर त्यसरी हिँड्ने अधिकार तपाईँलाई पनि छैन। भोलि जनताले लखेट्नेछन्, साँच्चीकै लखेट्नेछन्। त्यहाँका जनता होइन, अब धेरै धेरै ठाउँका जनता उठ्नेछन् र त्यो ठाउँमा आउनेछन्। त्यसैले जनार्दन शर्मालाई पनि चेतावनी, जसरी सांसदमा खैला बैला मचाउनु भयो हावा कुरा गरेर, सक्नुहुन्छ सत्य बोल्नुस्। यदि सक्नुहुन्न भने तपाईँ त्यो ठाउँमा बस्ने अधिकार पनि तपाईँलाई छैन। र एकदमै मलाई एकदम रिस उठिरहेछ होइन, त्यहाँका मान्छेहरूलाई, त्यहाँका जनताहरूलाई चाहिँ, त्यहाँका व्यक्तिहरूलाई चाहिँ त्यसरी तर्साएर दादागिरी जमाएर बसेका रहेछन्। हाम्रा मेयर चाहिँ, त्यहाँका मेयर विशाल शर्मा जनार्दन शर्माका भाइ हुनुहुँदो रहेछ होइन, आफन्तलाई नै भाइलाई मेयर, त्यहाँ साथीलाई वडाध्यक्ष, अनि के त्यहाँ आफन्तलाई बनाएर राखेका रहेछन्। त्यसैले यो घटनालाई राजनीतिकरण नगरियोस् र मेयरलाई पनि विशाल शर्मालाई पनि अनुसन्धानको घेरामा राखिनुपर्छ। यस्तो कुरा कसरी थाहा पाउनु भयो भन्नुभएको छ धेरैजनाले यहाँ होइन। मैले थप जानकारी भएसँगै मैले लाइभमा जोडिएको छु। म हिजो यो घटना घटे पश्चात नै म त्यहाँको घटनाको बारेमा अपडेट भइरहेको छु। त्यहाँको मान्छेहरूसँग सम्पर्कमा रहिरहेको छु, के भइरहेछ कसो भइरहेछ भनेर प्रहरीहरूसँग पनि कुराकानीहरू चाहिँ मैले गरिरहेको छु होइन। त्यसैले अब यो घटनालाई लुकाउनको लागि, छिपाउनको लागि जो कोहीले कदम चाल्छ भने त्यसलाई पनि कानुनी रूपमा कारबाही हुनुपर्छ, त्यसलाई पनि हिरासतमा ल्याउनुपर्छ र त्यस्ता पहल हामीले गर्नुपर्छ। मण्डलामा यही विरुद्धमा कार्यक्रम भइरहँदाखेरि हाम्रो सिर्जना वागले लगायत धेरैजना अभियन्ताहरूमाथि प्रहरीको ज्यादती, प्रहरी दमन भएको थियो। यो विरुद्ध पनि यसको पनि विरोध गर्न चाहन्छु। त्यसैले र यो मान्छे कुट्न अनि मान्छे मार्न छोडिदिनुस्। नेपाल सरकार किन अन्ध भएर बसिरहेको छ? लकडाउन त्यत्तिकै थपिरहेका छन् होइन, र कोरोनाको त्रास एकातिर छ र पनि नेपाली जनताले कति धेरै आफ्नो ज्यानको माया छ, आफ्नो देशको माया छ, यो त देखाइराख्नु भएको छ। केही थप जानकारी भयो भने पक्कै पनि म तपाईँहरू समक्ष लाइभमा आउनेछु। त्यहाँका व्यक्तिहरू मसँग सम्पर्कमा हुनुहुन्छ, उहाँहरूसँग पनि म कुराकानी गरिरहेको छु र आज विशेष विशाल शर्माको लागि म यो कुराहरू जाओस् भन्ने म चाहन्छु र धेरैजनाले यो मेयर विशाल शर्मासम्म पुर्याउनको लागि अनुरोध गर्न चाहन्छु र यो कुरा म विभिन्न संस्थाको व्यक्तिहरूसँग पनि गर्दैछु।